प्रचण्ड सरकारको आगु भनेको धेरै गए तिन महिनादेखि चार महिना जान्छ नभए त्यतिसम्म पनि म जाला जस्तो देखिन्छ त्यसो भए भत्किन्छ भत्किने मात्र होइन भत्ताभुङ्ग भएर सबै नाचिन्छ नै ना। होइन म हावाको भरमा कुनै पनि चिजमा मैले यसको विषयमा एनालाइसिस नगरी हावाको भरमा मलाई बोल्नुपर्ने कुनै जरुरत पनि छैन यो प्रचण्ड सरकारको आयु छैन हन्ड्रेड पर्सेन्ट भत्किन्छ सम्भावनाको कुरा हुन्न यहाँ सम्भावना भनेको यो ठोकुवा हुन्छ किनभने सम्भावना कसले गर्छ भन्दाखेरि जो व्यक्तिले रियल तरिकाले भविष्यवाणी गर्दैन रियल उसले अनुसन्धान गरेको हुँदैन त्यो व्यक्तिले सम्भावना भन्छ तर हामीले त्यो सम्भावना कहिले गर्दैनौँ हामी हन्ड्रेड पर्सेन्ट जब प्रचण्ड सरकार चाहिँ यो सरकारबाट जब बाहिरिनु हुन्छ नि त्यस त्यसपछि उहाँहरूको काण्ड नै आउँछन् हेर्दै जानुहोस् दुई हजार असी त लथालिङ्गै हुन्छ जति पनि पुराना व्यक्तिहरू छन् जति पनि पुराना व्यक्तिहरूले देश हाँस्छु भनेका छन् यी व्यक्तिहरू नासिँदै सकिँदै जान्छ यस्ता भ्रष्टाचारको काण्ड अहिले जति पनि व्यक्तिहरूले खोलेका छन् जति पनि व्यक्तिहरू यो भ्रष्टाचारको काण्ड मुचेका छन् योभन्दा टाउके टाउके व्यक्तिहरू मुचेका छन् रवि लामी छानेको भनेको लगभग लगभग सातदेखि आठ वर्षसम्म उहाँको पोजिटिभ तरिकाले गएको छ होइन त्यो भएको कारणले गर्दाखेरि जति पनि उतार चढाव आए पनि रवि लामी छानेको पोजिटिभ नै भएर जान्छ होइन केही मात्रामा गर्न खोज्दाखेरि ती विभिन्न उतार चढाव पाउँछन् तर उहाँलाई अहिलेको अबको आठ वर्षसम्म पोजिटिभै देखेको छ होइन र प्लस ब्यालेन्स आएर हर्क साम्पाको कुरा गर्नुपर्दा त त्यसमा भविष्यवाणी हामीले गरिराख्नु पर्दैन उनीहरूले राम्रो काम गरेका छन् दुई हजार असीमा जति पनि पुरानो व्यक्तिहरू छन् जति पनि पुरानो व्यक्तिहरूले भ्रष्टाचार गरेर देशलाई बेचिरह खाएका व्यक्तिहरू छन् यी सबै नास्

बाहिर पठाउने अवस्था जस्तो देखिएको छ यो विषयमा हामी ठ्याक्कै प्रचण्डज्यूको प्रचण्डज्यूको सरकारको आयुको बारेमा पनि हामी भविष्यवाणी गर्ने तपाईँले तपाईँकोबाट जान चाहन्छौँ ठ्याक्कै भनिदिनुहोस् अहिलेको सरकारको के छ आयु अहिलेको सरकारको भन्दा पनि विशेष गरी सरकारको आयु त कम नै छ र प्रचण्डको हिसाबको कुरा गर्नुपर्दा चाहिँ मैले पछिल्लो समय मैले केही दिन अगाडि मैले उहाँको चक्रहरू जुन शरीरको सातवटा चक्रको एनर्जी चेक गर्दाखेरि के देखियो भन्दाखेरि विशेष गरी प्रचण्डको जुन मणिपुर चक्र र हृदय चक्र त्यो चक्रको कम्बिनेसन नमिलेको कारणले गर्दाखेरि प्रचण्ड सरकारको आयु भनेको धेरै गए तिन महिनादेखि चार महिना जान्छ नभए त्यतिसम्म पनि म जाला जस्तो देख्दिनँ तिन महिना मात्रै धेरै गयो भने ल हामी तिन पाँच वर्षसम्म निरन्तरता दिन्छु भत्किने मात्र होइन भत्ताभुङ्ग भएर सबै नाचिन्छ नै होइन धेरै गयो भने यो किन भन्दाखेरि मैले यो यतिकै हावाको के आधारमा के को आधारमा के मैले चक्रको आधारमा किनभने मैले यो सम्बन्धी सबै अध्ययन गरेको छु मेरो अध्ययनको आधारमा बोलिरहेको छु म हावाको भरमा कुनै पनि चिजमा मैले यसको विषयमा एनालाइज नगरी हावाको भरमा मलाई बोल्नुपर्ने कुनै जरुरत पनि छैन मैले जति पनि योभन्दा अगाडि लगभग लगभग अहिलेसम्म मैले बिसदेखि तिसवटा भन्दा भविष्य माथि भविष्यवाणी मैले गरिदिइसकेको छु र त्यो शत मिलेको कारणले गर्दा यो मेरो पछिल्लो भविष्यवाणीमा मेरो यो सबैभन्दा पा एकदम मैले सोचेको भविष्यवाणी र मैले हेरेको भविष्यवाणी भएको कारणले गर्दाखेरिमा यो प्रचण्ड सरकारको आयु छैन किन मैले आज आज मात्रै भ्रष्टारीहरूका फाइल फेरि ललिता निवास जग्गा प्रकरणका फाइलहरू खोलेर चारजनालाई पक्राउ गरिसकेको छ प्रचण्ड सरकारले त काम त जनमुखी गरिरहेको छ नि तर टिक्ने सम्भावना छैन त्यसो भए काम त उहाँले के गर्नुभयो भने स्वार्थको रूपमा काम गर्नुभएको जस्तो देखिन्छ होइन प्रचण्ड सरकारको जुन छ जे के भन्नुहुन्छ भने विशेष गरी भोलि ती किसिमका समस्याहरू जब प्रचण्ड सरकार चाहिँ यो सरकारबाट जब बाहिरिनु हुन्छ नि त्यसपछि उहाँहरूका काण्ड नै आउँछन् हेर्दै जानुहोस् आउँछन् आउँछन् हन्ड्रेड पर्सेन्ट आउँछन् हेर्दै जानुहोस् होइन किन भन्दाखेरि यो उहाँका काण्ड किन उहाँको अब आफैमा बिग्रिसकेको छ उहाँको धेरै भनेको भदौसम्म त्यो चक्रहरूको अवस्था भदौ पनि पुग्दैन सायद होइन किन भन्नुहुन्छ भने यो असारसम्म चाहिँ साउनको महिनासम्म साउन महिना होइन असारको अन्तिमसम्म चक्रको अवस्था केही मात्रामा पोजिटिभ भएको कारणले गर्दाखेरि त्यो समयसम्म केही टिक्ला कि भन्ने मेरो आशा हो नभईदेखि टिक्ने अवस्था छैन त्यसो भए सरकार भत्ता हुन्छ होइन भत्किने मात्र होइन यो दुई हजार असी त लथालिङ्गै हुन्छ जति पनि पुराना व्यक्तिहरू छन् जति पनि पुराना व्यक्तिहरूले देश हाँक्छु भनेका छन् यी व्यक्तिहरू नासिँदै सकिँदै जान्छ यस्ता भ्रष्टाचारको काण्ड अहिले जति पनि व्यक्तिहरूले खोलेका छन् जति पनि व्यक्तिहरू यो भ्रष्टाचारको काण्ड मुछेका छन् योभन्दा टाउके टाउके व्यक्तिहरू मुचिनेछन् ठ्याक्कै भनिदिनुहोस् केपी शर्मा ओली र पर्स यता शेरबादे उपाको भविष्य कस्तो छ उहाँहरूको गठबन्धन टिक्छ कि टिक्दैन र सरकार बन्छ कि बन्दैन सरकार बन्छ सरकार बन्छ उहाँहरू प्रधानमन्त्री अहिलेको हिसाबमा मैले हेर्दाखेरि शेरबहादुर देवाको अलिक पोजिटिभ देखेको छु <laughs> सम्भावना देखेको छ उहाँको चक्रको लेभल मैले चेक गर्दाखेरि शेरबहादुर देवको चक्रको लेभल अलिक पोजिटिभ भएको कारणले गर्दाखेरि अलिकति सम्भावना शेरबहादुर देवाको छ केपी शर्मा ओलीजीको के छ केपी शर्मा ओलीज्यूको पनि हुन्छ होइन तर अब के हुन्छ भन्दाखेरि रूपमा हुँदै हुनुहुन्छ कि या हुने प्रधानमन्त्री नै हुने सम्भावना होइन उहाँले प्रयास गर्ने त प्रधानमन्त्री हुने नै प्रयास गर्ने हो तर उहाँ अहिले बन्न सक्नुहुन्न केपी शर्मा ओली इफ बनि नै हाल्नुभयो भने तपाईँको मङ्सिर पछिको दिनमा उहाँको राम्रा टाइमहरू आएका छन् त्यसपछिका दिनमा बन्छन् अर्को दुई तिन वर्ष उहाँको राम्रो टाइम छ यो मङ्सिरभन्दा अगाडि जब प्रचण्ड सरकार नु? ढलिसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सम्भावना छैन बन्ने सम्भावना छ होइन हजुर शेरबहादुर देव भन्ने सम्भावना छ भन्न खोजेको त डाइरेक्ट रूपमा त अब त्यो सबै प्रचण्ड सरकार र गठबन्धन नै भत्किने सम्भावना देखियो नि त भत्किने सम्भावना होइन हन्ड्रेड पर्सेन्ट भत्किन्छ सम्भावनाको कुरा हुन्न यहाँ सम्भावना भनेको यो ठोकुवा हुन्छ किनभने सम्भावना कसले गर्छ भन्दाखेरि जो व्यक्तिले रियल तरिकाले भविष्यवाणी गर्दैन रियल उसले अनुसन्धान गरेको हुँदैन त्यो व्यक्तिले सम्भावना भन्छ तर हामीले त्यो सम्भावना कहिले गर्दैनौँ हामी हन्ड्रेड पर्सेन्ट भन्छौँ अब गृहमन्त्रीको ग्रह दशा र चक्रहरू के भन्छ त गृह गृहमन्त्रीले त एक्सन चालिराख्नु भएको छ डेङ्की अहिले फेरि ललिता निवास प्रकरणमा होइन उहाँले गरेको हामीले प्रत्यक्ष रूपमा बाहिरबाट देखेका कामहरू जति पनि हामी एउटा एउटा साधारण जनताको हिसाबले बोल्दाखेरि उहाँले गरेका काम, का काम राम्राहरू छन् तर उहाँलाई टिक्न दिँदैन टिक्न दिनु टिक्नुहुन्न उहाँ पनि अब ठ्याक्कै भनिदिनुहोस् पछिल्लो समय नयाँ युवाहरू पनि उदाएका छन् राजनीतिमा रवि लामी झाने यता हर्क साम्पाङ बालिन्सा यिनीहरूलाई पनि भत्ताभुङ्ग एकअर्कालाई लडाउन खोजिरहेको छ उहाँहरूको भविष्य चक्र के छ रवि लामी सुरु गरौँ रवि लामे छाने जिउको भविष्य चक्रको कुरा गर्नुपर्दाखेरि अझै मैले योभन्दा अगाडि पनि बताइदिएको छु रवि लामी भनेको लगभग लगभग सात आठदेखि आठ वर्षसम्म उहाँको पोजिटिभ तरिकाले गएको छ होइन त्यो भएको कारणले गर्दाखेरि जति पनि उतार चढाव आए पनि रवि लामी पोजिटिभ नै भएर जान्छ होइन केही मात्रामा गर्न खोज्दाखेरि ती विभिन्न उतार चढाव पाउँछन् तर उहाँलाई अहिलेको अबको आठ वर्षसम्म पोजिटिभै देखेको छ होइन र प्लस ब्यालेन्स आएर हर्क साम्पाको कुरा गर्नुपर्दा त

कुनै पुरानो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी या जुन चाहिँ पार्टी हुनसक्छ तर उनीहरू केही न केहीमा एड र मर्ज भएर जाने सम्भावना देखिन्छ उनीहरू दुईजना चौरासीमा त पुरानो पार्टीहरूमा बहुमत आउँदैन कुनै नयाँ पार्टीले उत्कृष्टभन्दा सर्वोत्कृष्ट बहुमत लिएर अगाडि बढ्छ यो ठोकुवा हो र तपाईँको दुई हजार असी नेपालको लागि सबभन्दा घातक र सबैभन्दा नराम्रो टाइम हो दुई हजार एकासीबाट नेपालमा पुरै परिवर्तनका लहरहरू सिर्जना हुन्छन् देशमा कब्जा गर्छन् कब्जा गर्छन् यी जस्ता युवा अझै पनि जन्मिन्छन् भन्दा राम्रो भिजन बोकेर आएका युवाहरू पनि दुई हजार एकासीबाट जन्मिन्छन् दुई हजार असीमा जति पनि पुरानो व्यक्तिहरू छन् जति पनि पुरानो व्यक्तिहरूले भ्रष्टाचार गरेर देशलाई बेचिरह खाएका व्यक्तिहरू छन् यी सबै नाचेर जान्छन् र अर्को भविष्यवाणी दुई हजार कुनै एउटा टप लेभलको नेताको पनि निधन हुन्छ होला सबै वर्षगत रूपमा हेर्दाखेरि यो अहिलेको टोटल पुराना पार्टीहरूको सरकार छ नि यो सरकार पाँच वर्ष टिक्छ कि टिक्दैन मैले त यो सरकार जति पनि पुरानो पार्टीका सरकारहरू छन् जसो तसो जसो तसो जसो तसो गरेर पाँच वर्ष टिकाउँछन् होइन टिकाउँछन् यताउता यता गठबन्धन उता गठबन्धन यताउता यता उता गरेर होइन र दुई हजार चौरासी मैले दुई हजार चौरासीसम्म पनि पुग्दिनँ दुई हजार एकासी दुई हजार असीमा त अझै पनि जति हुनुपर्ने लफडाहरू जति पनि घुसका काण्डहरू सबै चिजहरू आउँछन् है हेर्नुहोस् हेर्दै एर जानुहोस् यहाँ यति धेरै चिजहरू आउँछन् यहाँ अहिले म बोल्दै जाँदाखेरि यो कुन हावा आयो को फटा आयो भनेर भन्नेको लहर त छ तर यो देखेपछि हामीले बोल्नुपर्ने हुन्छ यी सबै कुराहरू त्यो भएको कारणले गर्दा दुई हजार असीमा जति पनि देखेका छन् जम्मा मैले भनेको छु यो थर्टी पर्सेन्ट मात्र है हामीले अहिले देखिरहेको छौँ जम्मा थर्टी पर्सेन्ट देखेका छौँ भने अर्को सेभेन्टी पर्सेन्ट देखिन्छ र दुई हजार एकासीबाट त पुरै चेन्ज हुन्छ र गादम गुदुङ गरेर गादङ गुदुङ गरेर चौरासीसम्म पुग्छ चौरासीसम्म केही मात्रामा नेपालको परिवर्तन हुन्छ चौरासी पछि त नेपालको त अब तपाईँले हामीले नसोचेकै हुन्छ तपाईँ हामीले नसोचेको युवाहरूले त्यसो भए देशको राजनीतिक बाटो सम्हाल्नु युवाहरूले पनि सम्हाल्छन् त्यस्तै त्यस्तै पोजिटिभ इनर्जी भएका व्यक्तिहरू आउँछन् किनभने नेपालको लागि दुई हजार असीसम्म नेगेटिभ इनर्जी थियो त्यो नेगेटिभ इनर्जी दुई हजार असीमा सकिन्छ र दुई हजार एकासीबाट पोजिटिभ इनर्जीको खानी भएपछि अब दुई हजार असीबाट दुई असीमा सबै चिजहरू पुराना चिजहरू फिल्टर हुँदै नयाँ चिजहरू उत्पन्न उत्पत्ति हुन्छ र देश परिवर्तनतर्फ जान्छ हस् यू सो मच हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद